हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 39 मा उपस्थित भएका छौँ। प्यारा भक्त भागवतहरू, पराशर ऋषिले मुनि मैत्रेयलाई यहाँ जुन कथा बताउनु भएको छ जस्ताको तस्तै हजुरहरू समक्ष हामीले कथा राखिरहेका छौँ। जय बोलौं एकचोटि श्री हरि नारायणको जय होस्। पराशर ऋषि अगाडि गएर भन्नुहुन्छ, भजिन भजमान दिव्यान्धकः देववृतः। यहाँ सत्वतका पुत्रहरूको वर्णन अनि स्यामन्तक मणिको कथा समेटिएको छ। प्यारा भक्त भागवतहरू, सत्वतका पुत्र रत्नका रूपमा जो उत्पन्न भएका थिए तिनीहरूको नाम भजिन भजमान दिव्य अन्धक देववृद महाभोज र वृष्णि रहेको थियो। भजमानका 3 पुत्र रत्नका रूपमा क्रमशः निमि अनि वृकण वृष्णि उत्पन्न भएका थिए। यस्तै प्रकारले यसै गरी यिनका सौतेनी आमातिरका भाइ सतजित अनि सहस्राजित एवं अयोताजित रहेका थिए। देववृतका पुत्र रत्नका रूपमा बब्रु उत्पन्न भएका थिए। यिनै बब्रुका सम्बन्धमा यहाँनिर यो कुरा बताइएको छ। यथैव श्रेणु मधुरात्। यहाँ बताइएको छ कि हामीले जे जस्तो सुन्दछौँ नजिकमा गएर हेर्दा त्यस्तै पाउँछौँ। यथार्थमा मनुष्यहरूमा बब्रु अत्यन्त श्रेष्ठ छन् र देववृद त देवताहरूका समान रहेका छन्, अर्थात् देवताहरूकै स्वरूप हुन् भनेर बताइएको छ बब्रुको बारेमा। ती देववृद बब्रुबाट प्रवर्धन गरिएको मार्गको अवलम्बन गरेर अर्थात् उनीहरूद्वारा बताइएको उपदेशको अनुसरण गरेर 6074 मनुष्यहरूले परम पद प्राप्त गरेका थिए। राजा महाभोज अत्यन्त धर्मात्मा थिए। उनका वंशमा अर्थात् सन्तानमा भोज र मार्तिकावर जस्ता राजाहरू उत्पन्न भएका थिए। वृष्णिका 2 पुत्र रत्नका रूपमा सुमित्र र सुधाजित उत्पन्न भएका थिए। यिनीहरूमध्ये सुमित्रका पुत्र रत्नका रूपमा अनमित्र उत्पन्न भएका थिए। अनमित्रका पुत्र रत्नका रूपमा निधन उत्पन्न भएका थिए। यसरी नै निधनका 2 पुत्र रत्नका रूपमा प्रसेन र सत्राजित उत्पन्न भएका थिए। भगवान श्री सूर्य नारायण निघ्नका पुत्र सत्राजितका मित्र थिए। एक दिन सत्राजितले समुद्रका किनारमा बसेर भगवान श्री सूर्य नारायणको स्तुति गरे। एकदा त्वं बोधेश तीर संश्रय सूर्य सत्राजित भनेर बताइएको छ। यथार्थमा तन्मय भएर सत्राजितले प्रार्थना गरेपछि भगवान आदित्य नारायण सूर्य भगवान उनका अगाडि प्रकट हुनुभयो। त्यसपछि मूर्त स्वरूप धारण गर्नुभएका भगवान श्री सूर्य नारायणलाई आफ्ना अगाडि प्रकट हुनुभएको देखेर सत्राजितले भने, जसरी हजुरलाई मैले आकाशमा आगोको डल्लो जस्तै अत्यन्त तातो स्वरूपमा देख्दछु, हे भगवान यहाँ मेरो नजिकमा प्रकट हुँदा पनि त्यस्तै देखिरहेको छु। हजुर यहाँ प्रत्यक्ष रूपमा प्रकट हुँदा पनि मैले हजुरको प्रसाद स्वरूप विशेष लक्षण केही पनि देखिन। सत्राजितले यसो भनिसकेपछि भगवान श्री सूर्य नारायणले आफ्नो घाँटीमा रहेको श्यामन्तक नाम भएको मणि निकालेर अलग स्थानमा राखिदिनु भयो। यसपछि सत्राजितले भगवान श्री सूर्य नारायणलाई यथार्थ रूपमा देखे।
उहाँको आँखा केही पहेँलो रङ भएका थिए, यस्तो आँखा थियो। उहाँको शरीर केही मात्रामा ताम्रवर्ण भएको र होचो किसिमको थियो। त्यसपछि अत्यन्त आधारपूर्वक प्रणाम गरेर सत्राजितले प्रार्थना गरिसकेपछि भगवान श्री सूर्यनारायणले भन्नुभयो, तिमी आफ्नो चाहना अनुसारको वरदान माग बाबु भनेर यसरी भन्नुभयो। त्यसपछि सत्राजितले स्यामन्तक मणि पाउने मनसाय व्यक्त गरे। भगवान श्री सूर्यनारायणले सत्राजितलाई स्यामन्तक मणि दिनुभयो। ल हेर्नुहोस् है, आफ्ना भक्तलाई दिनु भएपछि आकाशमा आफ्नो स्थानमा जानुभयो। त्यसपछि सत्राजित आफ्नो घाँटीमा त्यो निर्मल स्यामन्तक मणि धारण गरेर सूर्यनारायणका समान दिव्यमान हुँदै सम्पूर्ण दिशाहरूलाई प्रकाशमय गराउँदै द्वारकामा पुगे। सत्राजितलाई द्वारकामा प्रवेश गरिरहेको देखेर द्वारकामा निवास गर्ने मनुष्यहरूले पृथ्वीको भार हरण गर्नका लागि अर्थात् पृथ्वीमा भइरहेको अधर्मको विनाश गरेर धर्मको स्थापना गर्नका लागि आफ्नो अंशबाट मनुष्यका रूपमा अवतार लिनुभएका अनादि र अव्यय भगवान पुरुषोत्तमका छेउमा गएर भन्न लागे, हे भगवान, निश्चित रूपमा भगवान श्री सूर्यनारायण भगवत स्वरूप हजुरको दर्शनका लागि आइरहनु भएको छ। पक्कै पनि उहाँ नै आएको हुनुपर्दछ। हेर्नुहोस् उपर। यस किसिमले जनताहरूले भन्न लागे। यसरी यस्तो कुरा सुनेर भगवानले मुस्कुराउँदै हेरेर भन्नुभयो, त्यो सूर्यनारायण नभएर सूर्यनारायणद्वारा दिएको स्यामन्तक मणि लगाएर सत्राजित आइरहेको छ, सूर्यनारायण होइन। तिमीहरू विश्वस्त भएर उसलाई हेर त, सूर्यनारायण होइनन् ती। भगवानले यसरी बताइसकेपछि द्वारका निवासीहरूले त्यसरी नै हेर्न लागे कि मजाले हेर्न लागे। त्यसपछि सत्राजितले त्यो अत्यन्त बहुमूल्य स्यामन्तक नाम भएको मणिलाई आफ्नो घरमा लगेर राखिदिए। त्यो सर्वोत्कृष्ट स्यामन्तक नाम भएको मणिरत्नले आफूमा रहेको विशेष गुण अनुसार प्रत्येक दिन 8 मासा सुन उत्पन्न गराउँथ्यो। 8 भार भनेर भनिएको छ। श्रीमद् भागवत महापुराणमा हजुरहरूले सुन्नुभएको छ। त्यो स्यामन्तक मणिरत्नका प्रभावले सम्पूर्ण राज्यमा रोग व्याधि अनावृष्टि अर्थात् अनिकाल हिंस्रक जन्तु सर्प अग्नि चोर आदिको भय उत्पन्न हुन सक्दैनथ्यो। एक दिन भगवान श्री कृष्णले मनन गर्नुभयो, यो स्यामन्तक नाम भएको महामणि महाराज उग्रसेनसँग रहन उचित छ। साधारण जनतासँग भन्दा यो बहुमूल्य चीज वस्तु त राजासँग भयो भने त्यसबाट दैनिक सुन उत्पन्न हुन्थ्यो। त्यो सुनद्वारा, त्यो सम्पत्तिद्वारा जनताको पालन पोषण गर्न सकिन्थ्यो, विकास गर्न सकिन्थ्यो। यस किसिमको विचार गरेर त्यो मणि प्राप्त गर्ने चाहना गर्नुभयो। तर त्यो मणि प्राप्त गर्न सक्ने सामर्थ्य आफूमा भए तापनि बन्धु बान्धवका बीचमा विद्रोह उत्पन्न हुने भएले गर्दा उहाँलाई त्यो मणि लिनु भएन, यानी कि आफूले त्यो मणि लिनु भएन। सत्राजितले भगवान श्री कृष्णमा यो मणि प्राप्त गर्ने चाहना उत्पन्न भएको छ भन्ने कुरा बुझे। त्यसैले पछि उहाँले माग्न सक्नुहुन्छ भन्ने विचार गरेर त्यो स्यामन्तक मणि आफ्नो भाइ प्रसेनलाई दिनुभयो। सत्राजितले ल हेर्नुहोस् है, अब त्यस महामणिमा विद्यमान भएको गुणका अनुसार पूर्ण रूपमा पवित्र भएर धारण गर्दाका अवस्थामा त्यसले सुवर्ण उत्पन्न गराउँदथ्यो। तर अशुद्ध भएका अवस्थामा त्यसले धारण गर्नेको मृत्यु गराइदिन्थ्यो। ल हेर्नुहोस् है, त्यस्तो खालको मणि थियो। एक दिन प्रसेन त्यो स्यामन्तक मणि आफ्नो घाँटीमा धारण गरेर घोडामा सवार भएर मृगको शिकार खेल्नका लागि जङ्गलमा गए। त्यहाँ एउटा सिंहले उनको हत्या गरिदियो। प्यारा भक्त भागवतहरू, सिंहले प्रसेनलाई मारिदियो, अर्थात् उनलाई मार्यो। घोडा समेत प्रसेनलाई मारेर त्यो सिंह स्यामन्तक नाम भएको महामणि लिएर भाग्नका लागि तयार भयो। के हो चम्किलो देख्यो, सिंहले त्यो मुखमा च्यापेर भाग्न लाग्यो। त्यसै समयमा ऋक्षराज अर्थात् ब्रह्माका आँसुबाट उत्पन्न भएका एक बाँदर जातिका राजा अथवा भालुका राजा जुन दिव्य पोखरीमा स्नान गर्न सुन्दरी बाँदरनी भए। हेर्नुहोस् है प्यारा भागवतहरू, त्यो समयमा स्नान गर्नका लागि त्यहाँ आए। तिनलाई देख्दा इन्द्रको
जो बाँदरनी सुन्दरी बाँदरनी भएर जो बाँदर जातिका राजा अथवा भालुका राजा भनिन्छ ऋक्षराज, उनी सुन्दरीको रूपलाई धारण गरेर बाँदरनी भएर त्यहाँ पोखरीमा स्नान गर्न आए। हेर्नुहोस् है, तिनलाई देखेर इन्द्रको तेज चुहिएर तिनको कपालमा पर्यो। त्यसरी कपालमा पर्दा बाली उत्पन्न भए भन्ने कथा छ यहाँ। फेरि त्यो अत्यन्त सुन्दरी बाँदरनीलाई देख्दा सूर्यको तेज ती बाँदरनीको घाँटीमा पर्यो अनि सुग्रीवको उत्पत्ति भयो भनेर बताइएको छ। यस प्रकारका जाम्बवान्त अर्थात् ब्रह्माले हाई गर्दा मुखबाट निस्केका भालुहरूका राजाले देखेर त्यो सिंहलाई मारिदिए। ल हेर्नुहोस् है, त्यसलाई जाम्बवनले त्यो अत्यन्त सुन्दर मणि लिएर आफ्नो गुफामा प्रवेश गरे। जाम्बवनले त्यो मणि लिए अब त्यो सिंहलाई मारेर आफ्ना सुकुमार नाम भएका बालकलाई खेल्नका लागि त्यो स्यामन्तक मणि दिए। अब धप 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 बल्दो थियो, खेलाउना जस्तो दिए। प्रसेन जङ्गलबाट फर्किएर नआएपछि सम्पूर्ण यदुकुलमा आपसमा कानै खुसी हुन थाल्यो। उनीहरूको मान्यता अनुसार भगवान श्रीकृष्णले पनि यो स्यामन्तक मणि प्राप्त गर्न चाहेका थिए, तर उनको त्यो मणि प्राप्त गर्न सकेनन्। यसैले प्रसेनको हत्या निश्चित रूपमा कृष्णले नै गरेको हुनुपर्दछ भनेर अब सत्राजितले चाहिँ यो विचार गर्यो। यो काम श्रीकृष्णकै हुनुपर्दछ, अन्य कसैको होइन भनेर उसले अब एकान दोकान अलिअलि कानाखुसी गर्न थाल्यो। ल हेर्नुहोस्, यताउति सुनाउन थाल्यो। त्यसपछि भगवान श्रीकृष्ण पनि लोका अपवादको वृत्तान्त सुनेपछि ओहो मलाई त मणिचोरको आरोप लगाए त सत्राजितले, यो श्रवण गरिसकेपछि यादव सेनाका साथमा प्रसेनको घोडाको पद चिन्हको अनुगमन गर्दै अर्थात् निरीक्षण गर्न थाल्नुभयो। कताजी गएको थियो त यो प्रसेन घोडामा चढेर? अब खोज्नु त पर्यो, आफूलाई आरोप लाग्यो बित्थाको। त घोडाको अब त्यो टापलाई पछ्याउँदै घोडासहित प्रसेनलाई सिंहले मारेको अब थाहा छैन। अगाडि त अब त्यो पछ्याउँदै जाँदाखेरि उहाँले भेट्नुभयो भगवान श्रीकृष्णले कि सिंहले पक्कै पनि मारेको रहेछ, मरिरहेको भेट्नुभयो। हेर्दाखेरि सिंहको पाइला छ। हेर्नुहोस् है, घोडासहित प्रसेनलाई सिंहले मारेको देखेर सबैले निश्चय गरे यो कार्य भगवान श्रीकृष्णको होइन। त्यसपछि भगवान श्रीकृष्ण पनि सिंहको पदचिन्ह देखेर विशुद्ध भावपूर्वक त्यो सिंहको पदचिन्ह फेरि पछ्याउँदै अगाडि बढ्न लाग्नुभयो। त्यसपश्चात केही पर गएपछि प्यारा भक्त भागवतहरू उनीहरूले ऋक्षराजद्वारा मारिएको सिंहलाई देखे, तर त्यो रत्नको धेरै महत्व भएकाले उनीहरूले ऋक्षराज जाम्बवनका पदचिन्ह पछ्याउन थाले। अब फेरि त्यसपछि उहाँले एउटा पर्वतका नजिकमा सम्पूर्ण यादव सेनालाई राखेर ऋक्षराजका पदचिन्ह पछ्याउँदै ऋक्षराजको गुफाभित्र प्रवेश गर्नुभयो। म नआइन्जेल यहाँ बस्नु भनेर आफ्ना चाहिँ यादव सेनाहरूलाई भनेर आफू भित्र पस्नुभयो। त्यस गुफाभित्र आधा मात्र प्रवेश गर्दा गर्दै भगवान श्रीकृष्णले एक सुन्दर बालकलाई प्रलोभन देखाउनका लागि कुनै धात्री अर्थात् धाईले यसरी भनिरहेकी रहेछन् सुन्नुभयो। सिंहले प्रसेनको हत्या गर्यो। जाम्बवनले त्यस सिंहको सर्वनाश गरिदिए। त्यसकारण हे सुकुमार, तिमी यसरी नरौ, किनकि अब यो स्यामन्तक मणि निश्चित रूपमा तिम्रो मात्र हो भनेर ती धाई आमाले ती बालकलाई भनिरहेको सुन्नुभएछ भगवान श्रीकृष्णले। यस प्रकारको कुराकानी सुनेपछि स्यामन्तक मणि त्यही भएको निश्चित भएपछि भगवान श्रीकृष्णले गुफाभित्र पस्दै अगाडि बढ्नुभयो। सुकुमारको खेलौना बनिरहेको स्यामन्तक मणि धात्रीका हातमा आफ्नो तेजका प्रभावले गर्दा देदीप्यमान भइरहेको उहाँले देख्नुभयो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब त्यस पछाडि त्यस समयमा स्यामन्तक मणि प्राप्त गर्ने अभिलाषापूर्ण दृष्टिबाट त्यसलाई हेर्दै एक अत्यन्त विलक्षण पुरुष त्यहाँ आएको देख्नुभयो। ल हेर्नुहोस् है, धात्री अर्थात् धाईको रक्षा गर भनेर अत्यन्त अत्तालिएको स्वरमा कराउन थालिन्। त्यो समयमा अब ती धाई पनि कराउन थालिन्। ल हेर्नुहोस् है, भगवान श्रीकृष्ण त्यहाँ पुग्नुभयो। त्यहाँ पुग्ने बित्तिकै आफ्नो छेउमा चाहिँ विलक्षणको कोही मान्छे आएको जस्तो लाग्यो त धाईलाई र कराउन थाली। उनको अत्यन्तै आत्तिएको आवाज सुनेपछि जाम्बवन्त अत्यन्त क्रोधित हुँदै हतार दौडिएर त्यहाँ आए। त्यसपछि एक आपसमा द्वेष अत्याधिक मात्रामा बढेकाले भगवान श्रीकृष्ण र जाम्बवनका बीचमा युद्ध आरम्भ भयो। सबले भनौँ
श्री हरिनारायणको जय होस्। यी दुवैका बीचमा 21 दिनसम्म अत्यन्त भयानक युद्ध भयो। यतातिर यादवका सैनिकहरू भगवान श्रीकृष्ण गुफाबाट बाहिर आउनुहोला अनि जाउँला भनेर उहाँलाई पर्खिएर गुफाको बाहिर 7-8 दिनसम्म त बसे। 7-8 दिनसम्म बस्दाखेरि भोकै प्यासै सकेनन् त्यहाँबाट उता। हेर्नुहोस् है, अब त्यस समयसम्म पनि भगवान श्रीकृष्ण गुफाबाट बाहिर आउनु भएन। 7-8 दिन बितिसक्यो। त्यस पछाडि उनीहरूले परस्परमा विचार विमर्श गरे। उनीहरूले भगवान श्रीकृष्णको त्यस गुफाभित्रै मृत्यु भइसकेको निश्चय गरे। 7-8 दिन भइसक्यो, पक्कै पनि बाँचेन, केही न केहीले मार्यो होला। यसो नभएको थियो भने उहाँलाई शत्रुमाथि विजय प्राप्त गर्न यति लामो समय लाग्ने थिएन। उहाँले त शत्रुलाई एक चुड्कीमा मार्नुहुन्थ्यो होइन। पहिले अब अनेक राक्षसहरूलाई घुमाई पड्काई मार्नुहुन्थ्यो। तर यत्रो दिन बितिसक्यो, पक्कै पनि केही न केही आपत आइलाग्यो। अब हामी भित्र गयौँ भने हामी पनि सकिन्छ। यस्तो निश्चय गर्दै उनीहरू सबै द्वारकामा आए, फर्किए सबै। अब त्यहाँबाट भगवान श्रीकृष्णको मृत्यु भइसकेको कुरा प्रचार प्रसार गर्न थाले। त्यसपछि भगवान श्रीकृष्णका बन्धु बान्धवहरूले यस्तो कुरा सुनेपछि उहाँको उचित किसिमबाट प्रतिक्रिया आदि सम्पन्न पनि गरिदिए। ल हेर्नुहोस् है, अब यत्रो दिन भइसक्यो, पक्कै पनि आएनन् भन्ने लागेको छ। त्यसपछि यता अत्यन्त श्रद्धापूर्वक दिएको विशिष्ट पात्रहरूसहित यिनीहरूको अन्न र जलका प्रभावले युद्ध गर्दाका समयमा भगवान श्रीकृष्णको बल र प्राणको पुष्टि भइरहेको थियो। यता उनीहरूले चाहिँ प्रेत क्रिया गरेर पिण्डपानी दिइरहेका थिए, उता भगवान श्रीकृष्णलाई बल मिलिरहेको थियो। ल हेर्नुहोस् है, भगवान श्रीकृष्णको अत्यन्त निष्ठुर प्रहारबाट पीडित एवं भोजनको अभावले गर्दा जाम्बवन्तको बल सकिन थाल्यो। जाम्बवन कमजोर हुन थाले। यसरी भगवान श्रीकृष्णले जाम्बवनलाई पराजित गर्नुभयो। उनले भने त्यो समयमा, हे भगवान, हजुरलाई त देवता, असुर, गन्धर्व, यक्ष, राक्षस आदि कसैले पनि जित्न सक्दैन भने भूमण्डलमा निवास गर्ने मनुष्यको साधारण र अल्प पराक्रम तिर्यक योनिमा जन्म लिएको म जस्ताको सामर्थ्यले हजुरलाई जित्ने कार्य अत्यन्त असम्भव हुन्छ। अब चिने जाम्बवतले यसरी भन्न थाले, हजुर निश्चित रूपमा मेरो स्वामी, सम्पूर्ण जगतको गति स्वरूप साक्षात भगवान श्री नारायण हुनुहुन्छ। पक्कै पनि मसँग कयौं योद्धाहरू युद्ध गर्न आए, कोही पनि मेरो अगाडि टिक्न सकेको थिएन। हजुर त मसँग यति लामो युद्ध गरिराख्नु भएको छ भनेपछि हजुर पक्कै पनि श्री नारायण हुनुपर्दछ, यसमा कुनै दुविधा छैन। जाम्बवन्तले यसरी चिने। जाम्बवन्तले यति भनेपछि भगवान श्रीकृष्णले पृथ्वीको भार हरण गर्नका लागि आफूले अवतार लिएको कुरा उसलाई बताइदिनु भयो। अत्यन्त प्रेमपूर्वक उसको शरीर स्पर्श गरिदिनु भएर उसलाई युद्धको पीडाबाट मुक्त पनि गराइदिनु भयो। त्यसपछि जाम्बवन्तले भगवान श्रीकृष्णलाई प्रणाम गरे। आफ्ना घरमा आउनु भएकाले उहाँलाई अर्घ्य स्वरूप आफ्नी कन्या जाम्बवतीलाई उहाँकी पत्नीका रूपमा समर्पण गरिदिए। ल हेर्नुहोस् है, फेरि प्रणाम गरेर उहाँलाई स्यामन्तक मणि पनि दिए। त्यस समयमा भगवान अच्युतले अत्यन्त नम्र भएर जाम्बवनसँग त्यो मणि लिन योग्य नभए तापनि आत्मशुद्धिका लागि त्यसलाई स्वीकार गर्नुभयो। यसपछि भगवान श्रीकृष्ण जाम्बवतीलाई साथैमा लिएर द्वारकामा आउनुभयो। त्यस समयमा भगवान श्रीकृष्णको आगमनले गर्दा जसमा हर्षको वेग अत्याधिक मात्रामा बढिरहेको थियो, ती द्वारकाका निवासीहरूमा अत्यन्त वृद्धावस्था भएकाहरूले पनि उहाँको दर्शनका प्रभावले गर्दा आफूमा तत्काल नवीन यौवनको सञ्चार भएको, अर्थात् आफूले भर्खरै यौवन अवस्थामा प्रवेश गरेको अनुभव गरिरहेका थिए। त्यो समयमा ल हेर्नुहोस् है, भगवानको दृष्टि मात्रले, भगवानको दर्शन मात्रले व्यक्तिहरूमा ऊर्जा आयो। त्यस समयमा सम्पूर्ण यदुकुलमा उत्पन्न भएका पुरुष स्त्रीहरू समायोजित भएर अहो भाग्य भन्दै उहाँको अभिवादन गर्न थाले। भगवानले पनि जे भएको थियो त्यो सबै जस्ताको तस्तै यादव समाजलाई सुनाइदिनु भयो। सत्राजितलाई स्यामन्तक मणि दिएर आफूलाई लागेको असत्य आरोपबाट मुक्त गराए हुनुभयो आफू, अनि जाम्बवतीलाई आफ्नो दरबारमा पुर्याइदिनु भयो। सत्राजितले पनि आफूले भगवानलाई लगाएको आरोपको पश्चाताप गरे। ओहो, बित्थामा मैले लगाएछु आरोप, यिनले त होइन रहेछ भन्ने लाग्यो अब सत्राजितलाई। अनि अब पश्चाताप स्वरूप आफ्नी पुत्री, आफ्नी छोरी सत्यभामाको उहाँसँग विवाह गराइदिएकोसँग भगवान श्रीकृष्णसँग अब लाज मर्नु भयो होइन। भोलि सबैले नराम्रो भन्छन् त भगवानसँगै अब सम्बन्ध जोडे भने मात्र मलाई राम्रो भन्ने भए भनेर सत्राजितले आफ्नी छोरी
भगवान् श्रीकृष्णलाई जिम्मा दिनुभयो। हेर्नुहोस् है, अब त्यसभन्दा पहिला नै अक्रूर र कृतवर्मा र शतधन्वा जस्ता यादवहरूले ती कन्या अर्थात् सत्यभामालाई आफ्ना लागि मागेका थिए तर दिएका थिएनन्। अहिले भगवान् श्रीकृष्णलाई सत्यभामा दिएर सत्राजितले हामीहरूको अपमान गरे भन्ने अब कृतवर्मा, अक्रूर, शतधन्वा आदि गरेका यादवहरूले सोच्न थाले। हामीले माग्दा चाहिँ दिएनन् यिनले, अब अहिले उता दिए भनेर उनीहरूले आफ्नो अपमान गरेको माने। यसरी आफ्नो अपमान भएको अनुभव गर्दै उनीहरू सत्राजितसँग द्वेष भाव राख्न थाले। अब ल हेर्नुहोस् है, अब अक्रूर, कृतवर्मा आदि यादवहरूले शतधन्वासँग भने यो सत्राजित अत्यन्त पापिष्ट रहेछ, हामीलाई भर पारेर अर्कातिर छोडिदियो, किनकि हामीहरूले यसकी कन्या मागेका थियौँ तर हामीहरूको एवं तपाईँको पनि अपमान गर्दै यो दुष्टले आफ्नै कन्या भगवान् श्रीकृष्णलाई दियो। त्यसकारण यसलाई जीवित राख्नुपर्ने के प्रयोजन छ, यसलाई मार्नुपर्छ भन्ने सबैले योजना बनाए। ल हेर्नुहोस् है, तपाईँले यसको हत्या गरेर त्यो महारत्न किन नलिनु भएको हो? यदि श्रीकृष्णले त्यसका लागि तपाईँसँग शत्रुता गरे भने हामी सबै मिलेर तपाईँलाई पूर्ण रूपमा सहयोग गर्नेछौँ भनेर उकासेला। हेर्नुहोस् है, अब तपाईँले जस्तो सुकै उपायको प्रयोग गरेर भए पनि यो कार्य अवश्य गर्नुपर्दछ। उनीहरूको यस किसिमको कुरा सुनेपछि शतधन्वाले अब भने अत्यन्त उत्तम, अत्यन्त उत्तम। ल हेर्नु, सबैले उकासे, कृतवर्मा, अक्रूर आदिले शतधन्वालाई उकासे। अब म त्यसै गर्छु भन्न थाल्यो शतधन्वालाई। हेर्नुहोस्, अब म मारिदिन्छु भन्न थाल्यो। ल हेर्नुहोस्, सत्राजितलाई म मारिदिन्छु। शतधन्वाले अब यसरी विचार गर्न लाग्यो, उत्तम उत्तम, यो तिमीहरूले राम्रो कुरा भन्यौ। यसै समयमा भगवान् श्रीकृष्ण लाक्षागृह अर्थात् लाहाबाट बनाएको घर डढाएपछि पाण्डवहरूका सबै समस्याहरूको ज्ञान भए तापनि दुर्योधनको कार्यमा शिथिलता ल्याउनका लागि, कुलोचित कर्म गर्नका लागि वारणावत नगरमा जानुभएको छ। भगवान् श्रीकृष्ण वारणावत गएपछि शतधन्वाले सुतिरहेको सत्राजितको हत्या गरिदिए। त्यो स्यामन्तक मणि पनि लिए। ल हेर्नुहोस् है, त्यसपश्चात आफ्ना पिताको हत्या भएकाले अत्यन्त क्रोधित अन्तरामा भएकी सत्यभामा रथमा चढेर अत्यन्त शीघ्रतापूर्वक वारणावत पुगिन् र भगवान् श्रीकृष्णसँग भनिन्, हे भगवान्, पिताजीले मलाई हजुरका करकमलमा समर्पण गरिदिनु भयो, त्यसकारण अत्यन्त क्रोधित भएर शतधन्वाले मेरो पिताजीको हत्या गरिदिए। त्यो स्यामन्तक मणि पनि अपहरण गरेर लिए उनीहरूले जबरजस्ती। उनले यसरी अपमान गरे, यसकारण विचार गरेर जो उचित हुन्छ त्यो गर्नुहोस् भनेर सत्यभामाले यसरी बताइसकेपछि मन अत्यन्त असन्तुष्ट भए तापनि भगवान् श्रीकृष्णले प्रत्यक्ष रूपमा रिसले आँखा राता पार्दै सत्यभामासँग भन्नुभयो, हे सत्य, यथार्थमा शतधन्वाले मेरै अपमान गरेको हो। यो म ऊद्वारा गरिएको अपमान कुनै पनि अवस्थामा सहन गर्न सक्दिनँ। अत्यन्त ठुलो रुखमा चढ्न सकिएन भने कुनै पनि अवस्थामा त्यस रुखमा गुण लाएर बसेको चराको हत्या हुन सक्दैन। अर्थात् आफूभन्दा ठुलासँग सामना गर्न नसकेर उसका आश्रयमा रहेकाहरूलाई दुःख दिनु कहिले पनि हुँदैन। यसैले अब तिमीले मेरा अगाडि यसरी शोकाकुल वचन अझै किन बोलिरहनु पर्यो? अब म तिम्रो यो शोकलाई निवारण गरिदिन्छु, शोक हटाइदिन्छु। म यसको प्रतिशोध अवश्य लिनेछु। सत्यभामालाई यसरी सन्तुष्ट पारेर भगवान् श्रीकृष्ण द्वारकामा आउनुभयो। अब एकान्तमा बलरामसँग भन्नुभयो, जङ्गलमा मृगको शिकार खेल्न गएका अवस्थामा प्रसेनलाई सिंहले मारिदियो। अहिले शतधन्वाले सत्राजितलाई मारिदिए। त्यसकारण अब कोही पनि उत्तराधिकारी नभएको हुनाले यो स्यामन्तक मणि हामी दुवैको सम्पत्ति भयो। त्यसकारण अब उठ्नुहोस् र रथमा चढेर शतधन्वालाई मार्ने प्रयास गर्नुहोस्। भगवान् श्रीकृष्णले बलरामलाई यसरी भन्नुभयो। भगवानका यस्ता कुरा सुनेर बलरामजीले त्यसलाई सहस्र स्वीकार गर्नुभयो। ल ठिक छ, अब म केही उपाय गर्छु। त्यसपछि शतधन्वाले भगवान् श्री वासुदेव र बलराम दुवै आफूलाई मार्न अत्यन्त उत्साहित हुनुभएको थाहा पायो। ल हेर्नुहोस्, थाहा पाएपछि कृतवर्माका नजिकमा गएर उनीसँग आफूलाई सहयोग गरिदिन अनुरोध गरे। त्यसपछि कृतवर्माले आफू भगवान् वासुदेव र बलरामसँग विरोध गर्न समर्थ नरहेको बताइदिए। कृतवर्माले आफूलाई सहयोग गर्न अस्वीकार गरेपछि शतधन्वाले अक्रूरसँग सहयोगका लागि अनुरोध गरे। तर अक्रूरले पनि भने
जसको एउटा खुट्टाले हिर्काउँदा तीनवटै लोक कम्पायमान हुन्छन्, जसले अत्यन्त श्रेष्ठ असुरहरूका पत्नीहरूलाई वैधव्य दान दिनुहुन्छ र जसको हातमा शत्रुहरूमा हतोत्साह नभएको चक्र रहेको छ। यस्तो चक्र धारण गर्नुहुने भगवान श्रीकृष्णसँग जसले मदोन्मत्त आँखाले मात्र हेर्दछ भने शत्रुहरूको बल दमन उहाँले गर्दिनुहुन्छ। जो अत्यन्त बलशाली र जसले शत्रु रूप हात्तीलाई आकर्षित गराउनका लागि अखण्ड महिमाशाली अत्यन्त ठुलो चाहिँ हलो धारण गर्नुहुन्छ, यस्ता बलरामसँग युद्ध गर्ने सामर्थ्य कसको छ? कसले सक्छ युद्ध गर्न? कसैले पनि सक्दैन। मेरो सामर्थ्य त छँदै छैन। त्यसकारण तपाईँ अन्य कसैका शरणमा जानुहोस् भनेर अक्रूरले पनि भनिदिए। म तपाईँलाई सहयोग गर्न पूर्ण रूपमा असमर्थ रहेको छु। अगाडि उकास्ने बेला उकासे अहिले कसैले सहयोग गर्दैन। ल हेर्नुहोस् है, हो यहाँबाट हामीले बुझ्नु पर्दछ, कसैले केही कुरा भनेर तपाईँलाई उकास्दैछ भने त्यो आज तपाईँलाई उकास्ने मान्छेले भोलि तपाईँलाई छोडेर त्यो अर्कोलाई पनि उकास्न सक्दछ र आफूलाई ट्र्यापमा पार्दछ। हेर्नुहोस् है, त्यो त्यस्तो बानी परेमा मान्छेले नि एकातिर पनि उकास्छ, अर्कोतिर पनि उकास्छ, अनि आफू ट्र्यापमा परिन्छ अनि आफू दुवैतिरबाट नराम्रो बनिन्छ। हो, यो शिक्षा हामीले यहाँबाट लिनुपर्दछ। जय बोलो भगवान श्री नारायणको जय होस्। हिजो उकास्न त सबैले उकासेका थिए नि, होइन? आज कसैले पनि सहयोग दिएनन्। त्यसकारण आफ्नो सुरक्षा आफै गर्नु होला भनिदिएला। हेर्नुहोस्, अक्रूरले यसरी आफ्नो असमर्थता जनाएपछि शतधन्वाले भने, यदि तपाईँ मेरो रक्षा गर्नका लागि असमर्थ हुनुहुन्छ भने यो स्यामन्तक मणि आफूसँग राखेर यसको सुरक्षा गर्नुहोस्। म बरु स्यामन्तक मणि दिन्छु, तर मलाई सहयोग गर्नुहोस् भन्न थाले। अब हेर्नुहोस्, शतधन्वाका कुराको जवाब दिँदै अक्रूरले भने, म यो मणिलाई त्यस अवस्थामा मात्र राख्न सक्दछु जब तपाईँले आफ्नो मृत्यु भए पनि यसका विषयमा कसैलाई नबताउने प्रतिज्ञा गर्नुहुन्छ भने मात्र म राख्दछु। त्यसपछि शतधन्वाले भने, तपाईँको चाहना अनुसार नै हुन्छ। शतधन्वाले यसरी प्रतिज्ञा गरेपछि अक्रूरले त्यो स्यामन्तक मणि आफूसँग राखे। त्यसपछि शतधन्वा अतुलनीय गति वा वेग भएको एवं 100 योजनसम्म जान सक्ने क्षमता भएको घोडीमा सवार भएर त्यहाँबाट भाग्यो। ल हेर्नुहोस् है, शतधन्वा भाग्न लागे। शैव्य, सुग्रीव, मेघपुष्प र बलाक नाम भएका 4वटा घोडाहरूबाट सम्पन्न भएको रथमा चढेर बलराम र भगवान श्रीकृष्णले उसलाई पछ्याउन थाल्नुभयो। त्यो घोडी पनि आफ्नो क्षमता अनुसारको 100 योजनको मार्ग पार गरिसकेपछि फेरि भार वहन गर्नुपर्ने बाध्यता भएकाले मिथिलाको जङ्गलमा पुगेपछि मरी। ल हेर्नुहोस् है, त्यो घोडी मरी, अर्थात् त्यसको प्राण गयो। त्यस पछाडि शतधन्वा त्यो घोडीलाई परित्याग गरेर पैदल दौडन थाल्यो। त्यस समयमा भगवान श्रीकृष्णले बलरामसँग भन्नुभयो, त्यस समयसम्म तपाईँ रथमा नै बसिरहनु होला। म यो अत्यन्त दुराचारी शतधन्वालाई पैदलै गएर मार्नेछु। जबसम्म मैले मार्ने छैन तपाईँ यहीँ बस्नु होला। हाम्रो रथका घोडाहरूले मरिसकेकी घोडीको शरीर आदि देखिरहेका छन्। त्यसकारण त्यसलाई नघाएर यिनीहरूलाई लैजान तपाईंका लागि उचित हुँदैन, किनकि मरेकी घोडी देखेर रथका घोडाहरू भयभीत भइरहेका छन्। त्यसपछि बलरामजीले ल ठिक छ भनेर रथमा नै बस्नुभयो। भगवान श्रीकृष्णले 2 कोससम्म मात्र पछ्याएर टाढैबाट शतधन्वालाई देखेर आफ्नो चक्र फ्याँकेर उसको शिर काटिदिनुभयो। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। त्यसपछि भगवान श्रीकृष्णले उसको शरीर र वस्त्रमा राम्रोसँग मणिको खोजी गर्नुभयो, तर स्यामन्तक मणि पाउनु भएन। त्यसपछि बलरामजीका नजिकमा आएर भन्नुभयो, व्यर्थ अर्थात् अनावश्यक बित्थामा मैले शतधन्वाको हत्या गरेँ। उसँग सम्पूर्ण संसारको सार रूप त्यो स्यामन्तक मणि रहेनछ, त्यहाँ थिएन। यस्तो कुरा सुनेपछि बलरामजीले अत्यन्त क्रोधित हुँदै भगवान श्रीकृष्णसँग भन्नुभयो, तिमीलाई धिक्कार छ, तिमी धनका लोभी हौ। तिमी आफ्नै भाइ भएकाले मैले तिम्रो यो अपराधलाई क्षमा गरिदिएँ, अन्य भएको भए म क्षमा गर्ने थिइनँ। तिम्रो लागि बाटो खुल्ला छ, तिमी स्वेच्छापूर्वक जान सक्दछौ भनेर बलरामजीले भन्नुभयो। अब मलाई द्वारिकासँग तिमीसँग अथवा अन्य सबै वस्तु अनि बन्धु बान्धवहरूसँग कुनै मतलब छैन भनिदिनु भयो बलरामजीले। भयो, मेरा अगाडि यो झुट्टा शपथको कुनै प्रयोजन छैन। बलरामजी यसरी भगवान श्रीकृष्णलाई तिरस्कार गर्न थाल्नुभयो। बलरामजीले भगवान श्रीकृष्णले उहाँलाई प्रसन्न गराउन अनेकौं प्रयास गर्नुभयो, तर बलरामजी त्यहाँ नबसी विदेह नगरतिर लाग्नुभयो। अब
विदेहराज जनकले अर्घ्यादिद्वारा उनको स्वागत सत्कार गरेर आफ्नो घरमा लगे। बलरामजी पनि त्यहीँ बस्न लाग्नुभयो। यतातिर भगवान श्री वासुदेव फर्किएर द्वारकामा आउनुभयो। जुन समयमा बलरामजी राजा जनकका घरमा बस्नुभएको थियो त्यसै समयमा राजा धृतराष्ट्रका पुत्र दुर्योधनले उनीबाट गदा युद्धको शिक्षा हासिल गरेका थिए। प्यारा भक्त भागवतहरू, त्यसपछि 3 वर्ष पश्चात बभ्रु एवं उग्रसेन आदि यादवहरूले, जसलाई भगवान श्रीकृष्णसँग स्यामन्तक मणि नभएको पूर्ण विश्वास थियो, विदेह नगरमा गएर शपथ खाँदै बलरामसँग भने, भगवान श्रीकृष्णले मणि रत्न लुकाउनु भएको छैन, यसकारण मणिका विषयमा उहाँप्रति तपाईँले गर्नुभएको जुन आशंका छ यो आशंका उपयुक्त छैन। यसरी विश्वास दिलाएपछि बलरामजी द्वारिकामा फर्केर आउनुभयो फेरि। किनभने बलरामजीले त यो बुझ्नु भएको थियो, भगवानले भन्नुभएको थियो नि त, शतधन्वाको वध गरेपछि मणि मैले भेटाइन भनेपछि बलरामजीलाई शङ्का लागेको थियो, यिनले यो श्रीकृष्णले शतधन्वालाई मारेर मणि आफूले लिए अनि आफूले लिइसकेपछि चाहिँ मैले मारेको छैन भनेर मलाई छल्दैछन् यिनले भनेर चाहिँ यो धनको लोभी, यो सबै बरु म सबै त्यागिदिन्छु भनेर बलरामजी हिँड्नु भएको थियो। अब आज सबै कुरा थाहा पाउनुभयो बलरामजीले कि भगवान श्रीकृष्णसँग छैन मणि, होइन। त्यतिखेर शतधन्वालाई मार्दाखेरि चाहिँ मणि प्राप्त गर्नुभएको थिएन भन्ने कुरा अब थाहा पाउनुभयो। अनि द्वारिकामा फेरि पश्चाताप गरेर फर्केर आउनुभयो को बलरामजी। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यहाँ अक्रूर सय जो अक्रूर यस उत्तम मणिद्वारा उत्पन्न भएको सुनबाट कस्तो किसिमको कार्य गर्ने होला भन्ने विचार गरेर अनेकौं यज्ञ गर्न थालेका थिए अक्रूरले। ल हेर्नुहोस् है, अब जहिले सुन निक्लिन्थ्यो होइन, अब त्यो सुनबाट चाहिँ अब म यज्ञ गर्छु भनेर अक्रूरले थालेका थिए। प्यारा भक्त भागवतहरू, यज्ञमा दीक्षित अर्थात् याज्ञिक व्रत लिएको क्षत्रिय अथवा वैश्यको हत्या अब गर्नका लागि केही पनि उचित हुँदैन भनेको कसैले पनि हत्या गर्न हुँदैन। यदि यज्ञमा वर्ण भएका छन् भने कसैको पनि हत्या गर्न हुँदैन, त्यसको ब्रह्म हत्याको पाप लाग्दछ फेरि हत्या भयो भने। यसैले भगवान श्रीकृष्णले यज्ञमा दीक्षित अवस्थामा अक्रूरको हत्या गरेर मणि लिन उचित सम्झनु भएन। अक्रूरसँग छ भन्ने कुरा चाहिँ थाहा पाउनुभयो। यस कुरालाई ध्यानमा राख्दै अक्रूर पनि अब जुन 62 वर्षसम्म यज्ञ गर्नका लागि व्यस्त भए। अब ल हेर्नुहोस् है, मलाई मार्दैनन् अब यिनले, म यज्ञ गरेको गरे गर्छु भनेर यज्ञ गरे गर्न लागे। अर्थात् उनले यज्ञ गरिरहे। यसरी त्यो मणिका प्रभावले गर्दा द्वारकामा कुनै किसिमको उपसर्ग अर्थात् अपशगुन वा दैवी उत्पात, दुर्भिक्ष, अनिकाल एवं मृत्यु आदिको भय पनि आउन सकेन। त्यसपछि अक्रूर पक्षीय अर्थात् कुनै पक्ष वा दलसँग सम्बन्ध भएका भोजका सेनाको एक टुकडीले सत्वका नाति शत्रुघ्नलाई मारिदिए। पछि तिनै भोजगणसँग उनी पनि द्वारका छाडेर भागे। ल हेर्नुहोस् है, त्यसपछि अक्रूर जुन दिन द्वारकाबाट भागेर गए त्यसै दिनदेखि द्वारकामा अपशगुन वा दैवी उत्पात अनि हिंस्रक जन्तुको भय पनि हुन लाग्यो। अगाडि त अब यज्ञहरू भइरहेको थियो, त्यस कारणले गर्दा भय उत्पन्न भएको थिएन। अनावृष्टि र मृत्यु जस्तो उत्पात आरम्भ हुन लाग्यो। त्यस पछाडि भगवान श्रीकृष्णले बलभद्र र उग्रसेन आदि यदुवंशीहरूसँग सल्लाह गर्नुभयो र यसको कारण के हो, जुन अचानक रूपमा एकैपटक यस किसिमको उत्पात आइलाग्यो, यसको कारण पत्ता लगाउनु पर्दछ। भगवान श्रीकृष्णले यसरी प्रस्ताव गरेपछि अन्धक नाम भएको एक वृद्ध यदुवंशीले भन्यो, अक्रूरका पिता स्वफल्कले जहाँ जहाँ निवास गर्दछन् त्यहाँ त्यहाँ मृत्यु, अनावृष्टि आदिका साथै अनिकालको भय रहँदैनथ्यो। कुनै समयमा काशीराजको राज्यमा अनावृष्टि भएको थियो। त्यस समयमा उनले स्वफल्कलाई लिएर गएका थिए। स्वफल्क त्यहाँ पुग्ने बित्तिकै देवराज इन्द्रले पानी बर्साउन आरम्भ गरिदिए। यस्तो महिमा छ। त्यस समयमा काशीराजकी पत्नी गर्भवती रहेकी थिइन्। उनको गर्भमा कन्याले निवास गरेकी थिइन्। ती कन्या प्रसूति काल अर्थात् गर्भका समय सकिएपछि पनि आफ्नी माताका गर्भबाट बाहिर आइनन्। यसरी त्यो गर्भमा रहेको कन्याको जन्म नभई 12 वर्ष बित्यो। फेरि पनि ती कन्या गर्भबाट बाहिर आइनन्। त्यस पछाडि एक दिन काशीराजले गर्भमा रहेकी बालिकालाई सम्बोधन गर्दै भने, हे पुत्री, हे छोरी, तिमीले किन जन्म नलिएकी अर्थात् गर्भबाट बाहिर किन नआएकी?
तिमी यो गर्भबाट बाहिर आऊ, म तिमीलाई प्रत्यक्ष रूपमा हेर्न चाहन्छु। आफ्नी मातालाई किन लामो समयसम्म कष्ट दिइरहन्छौ? राजाले यसो भनेपछि गर्भमा रहेकी बालिकाले भन्न थालिन्, हे पिताजी, यदि तपाईँले प्रत्येक दिन ब्राह्मणलाई एउटा गाई दान दिनुभयो भने र यो क्रम 3 वर्षसम्म निरन्तर रूपमा चलिरह्यो भने त्यसपछि म 3 वर्षपछि आफ्नी माताका गर्भबाट बाहिर आउनेछु भनेर गर्भभित्र रहेकी कन्याले बोलिन्। आफ्नी कन्याले यसरी बताएपछि राजाले प्रत्येक दिन एक ब्राह्मणलाई गाई दान दिन आरम्भ गरे। 3 वर्षपछि ती कन्या माताको गर्भबाट बाहिर आइन्, उत्पन्न भइन्। ती कन्याका पिताले उनको नाम गान्धिनी राखे र काशीराजले आफ्ना घरमा आएका उपकारी स्वफलकलाई अर्घ्य स्वरूप आफ्नी कन्या समर्पण गरिदिए। यो महिमा रहेको छ। के गरिदिए? ती कन्या समर्पण गरिदिए। त्यस पछाडि ती गान्धिनीले, अब यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू, ती गान्धिनीले पनि आफू जीवित रहँदासम्म प्रत्येक दिन एउटा गाई ब्राह्मणलाई दान दिने गरेकी थिइन् भनेसम्मका कथा आज हामीले श्रवण गर्यौं। अब यहाँबाट उताको कथा भोलि श्रवण गर्नेछौँ। जय बोलौं भगवान श्री हरि नारायणको जय।